म त्यतिखेर त संसदीय दलको प्रमुख सचेतक थिएँ नि एकदमै हैन हजुर त महाकालीमा के भयो त मलाई दिउँसो छर्लङ्ग छ नि है त महाकाली पास गराउनको लागि त केपीजीले त एडी चोटीको बल लगाउनु भएको हो त्यो महाकाली सन्धि पास गराउन लाग्नेमा सर्वथा लाग्नेमा चाहिँ त्यतिखेरको सभामुख रामचन्द्र पौडेलजी अनि हैन यो मन्त्री परिषदमा नभए पनि हाम्रो अहिलेको प्रधानमन्त्री सम्माननीय केपी ओलीजी हो मदनजीको चाहिँ जुन र आश्रितजीको जुन घटना भयो दासढुङ्गामा जुन निधन भयो हैन त्यो त चाहिँ अब हामी त्यही पार्टीमा हुँदा पनि हामीले पनि सकेनौँ हैन हामीले कुरा उठायौँ होला त्यो आफ्नो ठाउँमा छ सक्न त सकेनौँ नि त अहिले पनि आएन भने आउला एक युगमा एक दिन आउँछ नि त त्यो दिनलाई पर्ख्यौँ न यस्तो नेपालको कम्युनिस्ट आन्दोलन यस्तो गति छाडा यस्तो खाइदेऊ यस्तो भ्रष्ट आन्दोलन हुँदैन थियो हेर्नुहोस् यो त आन्दोलन त सकिएको छ नि नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, नेपालको कम्युनिस्ट आन्दोलन शैक्षिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निभाउनु भएका कुनै बेला नेपालको कम्युनिस्ट राजनीतिमा एउटा चर्चित नाम परिचित नाम पूर्व मन्त्री देवी प्रसाद ओझा आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ। उहाँसँग हामी जननेता मदन भण्डारीको हत्या, तत्कालीन नेकपा एमालेको विभाजन, महाकाली सन्धि, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीको उदय लगायतको विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई नागरिक अनलाइन टिभीमा म धेरै धेरै स्वागत गर्न चाहन्छु सर। हस्, धन्यवाद। तपाईँ लामो समय नेपालको कम्युनिस्ट आन्दोलनमा योगदान दिनुभएको व्यक्ति हुनुहुन्छ। खास गरिकन नेपालको कम्युनिस्ट आन्दोलनको एउटा उर्वर भूमि मानिने झापा जिल्लाबाट तपाईँ भनौँ न बिलङ गर्नुहुन्छ। आज देशमा चाहिँ कम्युनिस्टहरूको चाहिँ मारामार चलिरहेछ क्या फेरि एकचोटि। यो चाहिँ प्रचण्डजीहरू, माधवजीहरू, ओलीजी तपाईँकै पूर्व सहयात्री पनि हुनुहुन्छ, लामो सङ्गत पनि गर्नुभएको छ। अहिले तपाईँ त कम्युनिस्ट आन्दोलनबाट लगभग निष्क्रिय जस्तै बसिराख्नु भएको व्यक्ति, आफ्ना यी पुराना नेता सहयात्रीहरूको लडाइँ झगडा कसरी हेरिराख्नु भएको छ ओझाज्यू? यसैबाट सुरु गर्न चाहन्छु। तपाईँले भनेका केही कुराहरू चाहिँ ठिकै हुन् हजुर, हैन। म अहिले कम्युनिस्ट आन्दोलनको विरोधी त छैन, तर कम्युनिस्ट आन्दोलनमा जतिखेर पहिले म जति सक्रिय थिएँ त्यस्तो चाहिँ सक्रियता मेरो छैन। म निष्क्रिय नै छु हैन, यो कुरा तपाईँको ठिक। अब दोस्रो कुरो, कम्युनिस्टहरूको एउटा अत्यन्तै प्रभावशाली र एउटा भावभूमि झापालाई मानिन्छ र पहिले 2829 सालमा धेरै कम्युनिस्टका योद्धाहरू शहीद भएको ठाउँ पनि झापा नै हो हैन। पछि त यो जनयुद्धमा धेरै ठाउँमा धेरै शहीदहरू भए, तर सुरुकालमा चाहिँ नै सशस्त्र द्वन्द्व सशस्त्र युद्ध त्यहीँबाट सुरु भयो र सुखानी चाहिँ नै एउटा ऐतिहासिक शहीद बध स्थल नै भयो, शहीद बनाउने स्थल नै भयो हेर्नुहोस्। त्यसैले म त्यो जिल्लाको बासिन्दा पनि हो। यद्यपि मेरो पहाड त खोटाङ हो, तर म धेरै 26-27 सालदेखि नै त्यहाँ गएर म त्यहीँ कम्युनिस्ट भएँ हेर्नुहोस्। त्यो पनि तपाईँले भने ठिक। अब तेस्रो कुरो, अब कमरेड ओली, कमरेड माधव नेपाल, अब प्रचण्डजी त अलिक कम्युनिस्ट आन्दोलनको बेग्लै धार। हामी त हिजो एउटै पार्टीमा थियौँ हैन, उहाँहरू मेरो नेता पनि हो हैन, हामी सहयात्री पनि हो। अनि ओलीजी र म त झापामा सँगसँगै चुनाव पनि लड्यौँ, एउटै पार्टीबाट पनि लड्यौँ। पार्टी विभाजन भएपछि उहाँ र म त 6 नम्बर क्षेत्रमा उहाँसँगै म चुनाव लड्न मालेको तर्फबाट गएँ पनि हैन। त्यसैले तपाईँले भनेको कुरा त्यो पनि ठिक। हजुर, अब तपाईँले भनेको अर्को कुरा चाहिँ के हो त भन्नुहुन्छ भने यो कम्युनिस्टहरू यसरी मारकाट गरिरहेछन्, फुटिरहेछन्, टुटिरहेछन् भन्ने, यो त कम्युनिस्टहरूको स्वाभाविक चरित्र हो हेर्नुहोस् हैन। कम्युनिस्टहरू चाहिँ यस्तो गर्छन्, गर्दै आएका छन् हैन। यो नेपालको सन्दर्भ मात्र हैन, संसारको सन्दर्भमा पनि कम्युनिस्ट आन्दोलनमा यो विभाजन, विखण्डन, एकअर्कालाई सिद्ध्याउने, एकअर्कालाई चाहिँ समाप्त गर्ने हैन, अनेक प्रकारका चाहिँ हत्कण्डाहरू कम्युनिस्ट आन्दोलनले भोग्दै आएको छ हेर्नुहोस् है। त्यसैले अहिले जे भएको छ यो कुनै नयाँ भएको छैन हेर्नुहोस्। फेरि यता यो पनि हेर्नु हुँदैन, कम्युनिस्ट आन्दोलन मात्रै छ, अर्को चाहिँ प्रजातान्त्रिक आन्दोलन वा कम्युनिस्ट विरोधीहरूमा चाहिँ छैन भन्ने होइन नि। काङ्ग्रेसको पनि तपाईँ देखिरहनु भएको छ, शेरबहादुर देउवा रामचन्द्रजीको चाहिँ नै 2 लाइन प्यारलली गएको छ, झन्झट फसाद भइरहेकै छ, जिन्दाबाद मुर्दाबाद पनि भइरहेछ।
अरू साना पार्टीहरूको बिचमा पनि छ। तर कम्युनिस्टहरूको चाहिँ बडो देखिने गरी बडो जबरजस्त ढङ्गले होइन छलाङ मार्ने के लडाइँमा उनीहरूको बिचको विवाद पनि बडो चर्को चाहिने एउटा द्वन्द्व, त्यहाँ पनि वर्ग सङ्घर्ष जस्तै चाहिने चर्को द्वन्द्वले चाहिने उनीहरूको बिचको विभाजन हुन्छ। पहिले के परिणाम चाहिँ के ल्याउला त? यो लडाइँले एकअर्कालाई एउटा पक्षलाई त सिधाउला नि त, होइन र? परिणाम चाहिँ के ल्याउँछ भने मुलुकको दुर्गति, मुलुक चाहिनेलाई अन्धकार बनाउने, मुलुकको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रतालाई खण्डित गर्ने, अहिले जे देशले यति लामो सङ्घर्षपछि जे उपलब्धि चाहिने प्राप्त गर्यो त्यो उपलब्धिलाई चाहिने धुमिल गराउने, त्यसलाई समाप्त पार्ने परिणाम त त्यही ल्याउँछ। के ल्याउँछ अरू? होइन, काङ्ग्रेसलाई बार बार मौका दियो कम्युनिस्टहरूलाई गर्ने होइन, त्यो काङ्ग्रेसलाई मौका होइन। हेर्नुहोस् होइन, यो काङ्ग्रेस पनि बडो अजिबको चाहिने पार्टी। अर्को फुटेपछि आफूले मौका हो कि आफ्नो आर्जनमा उभिनुपर्छ। होइन, म सुन्छु काङ्ग्रेसका नेताहरूको दुईटै हातमा लड्डु छ हाम्रो भन्छन्। त्यो अहिलेको संविधान जारी कसले गर्यो? को थियो प्रधानमन्त्री? सुशील कोइराला, राइट? हजुर, सुशील कोइराला नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि हुनुहुन्थ्यो। आफ्नो देश आफ्नो पार्टीको सभापति प्रधानमन्त्री भएको बेलामा जारी गरेको संविधान अहिले हठात चाहिने केपी ओलीले धुजा पारिदिनु भएको छ। होइन, संविधानलाई त उहाँले च्यातिदिनु भएको छ। होइन, अनि त्यस्तो अवस्थामा दुईटै हातमा लड्डु भनेर काङ्ग्रेसी साथीहरू हिँड्छन्, काङ्ग्रेसी नेताहरू हिँड्छन्। त्यो योभन्दा विडम्बना अर्को के छ भन्नुहोस् त? त्यसैले तपाईँले अघि भनेको मूल प्रश्नैमा जाउँ। कम्युनिस्टहरू चाहिँ नि झगडा पनि गर्छन्, लडाइँ पनि गर्छन्, मारपिट पनि गर्छन्, मिल्छन्। हेर्नुहोस्, हिजो हामी एमाले र माले चाहिँ नि त्यही एमाले पार्टीबाट भयौँ, लडाइँ पनि गऱ्यौँ। मै केपी ओलीसँग चुनाव लड्न गएँ नि 56मा, मैले सके जति उहाँलाई हराउनको प्रयत्न गरेँ। अब सकिएन, त्यो बेग्लै कुरोमा हारेर फर्किएँ। होइन, त फेरि त्यो माले र एमाले मिल्यो। केपी ओलीजी नि होइन माओवादीलाई चाहिँ देखि नसक्ने, माओवादीको विरुद्धमा केपी ओलीले त्यतिखेर बोलेका शब्दहरू तपाईँहरू रेकर्ड पल्टाएर हेर्नुहोस् त के भन्नुभएको छ उहाँले। तर फेरि उहाँ नि अध्यक्ष हुँदाखेरि उहाँले नि चाहिँ उहाँ अध्यक्ष भएकै बेला चाहिँ नेकपा माओवादी र नेकपा एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको होइन? एकदमै भएको होइन भन्नुहोस् त। उहाँ नै जनताको बहुदलीय जनवाद चाहिँ नै बडो जोरदार रूपमा उठाउनुहुन्थ्यो, म पनि उठाउँथेँ। हामी दुवैजना मदन भण्डारीको वरिपरि बसेर त्यसको पक्षमा हामीले खुब वकालत गऱ्यौँ। त उहाँ अध्यक्ष भएको बेलामा नि त्यो जनताको बहुदलीय जनवाद छोडिदिनु भयो उहाँले। होइन, एमाले जनताको बहुदलीय जनवाद छोड्यो, उतापट्टिबाट 21औँ जनवाद चाहिँ नै छोडेपछि होइन 21औँ जनवाद चाहिँ नै 21औँ शताब्दीको जनवाद छोडेपछि जनताको जनवाद भयो, हो कि होइन? त्यस्तो त्यतिखेर माओवादीले कति ठाउँमा एमालेका कार्यकर्ताहरूलाई मारेका छन्। तर त्यस्तो अवस्थामा फेरि त्यो दुईवटा पार्टी एकता भयो। त्यस कारण हेर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलन बुझ्नको लागि चाहिँ अहिले त्यो मार्क्स होइन कहीँ छन् भने यहाँ झरेर हेऱ्यो भने पनि तिनलाई पनि कठिन हुन्छ। ए जुत्छन् पनि मिल्छन् पनि। अब यो जुझ्ने र मिल्ने काङ्ग्रेसले बुझिरहेको छैन। त काङ्ग्रेसकै सरकारमा माओवादी थियो, काङ्ग्रेसकैसँग मिलेर सरकार बनाएको ठाउँमा एमालेसँग एकता गरेर चुनावी गठबन्धन गरेर चुनावमा गएको होइन, गएको प्रतिनिधि सभाको उसमा हो कि होइन भन्नुहोस् त? हेर्नु, यो चाहिँ तपाईँहरू आश्चर्य पनि नमान्नु होला, यो दुईवटा मिल्न पनि बेर छैन। हेर्नुहोस्, त्यो सम्भावना पनि देखिराख्नु भएको छ यहाँ। फेरि हिस्ट्री त्यही भन्छ त, कस्तो कुरा गर्नुहुन्छ? सम्भावना, पोलिटिक्समा सम्भावना सधैँ निषेध हुन्छ, सधैँभरि सम्भावना सधैँ रहन्छ। गुड। ओझाज्यू, अलिकति तपाईँको विगतमै अलिकति कोट्याउन चाहन्छु म चाहिँ। गजबले कोट्याउनुहोस्। लामो राजनीतिक एउटा पृष्ठभूमि, झापा आन्दोलनको जुन एउटा तपाईँको लिगेसी पनि छ तपाईँसँग, त्यो आज चाहिँ झापा आन्दोलनकै चाहिँ लिगेसी बोकेका नेता चाहिँ अब केपी शर्मा ओलीजी चर्चाको केन्द्रमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अहिले फुटको पनि एउटा भागीदार दोष पनि उहाँमाथि गइराखेको छ, संविधानलाई कु गरेको आरोप पनि उहाँमाथि छ। केपी शर्मा ओलीजीलाई तपाईँले अत्यन्त नजिकबाट चिनेको, नेता पनि मानेको, सहयात्री पनि मानेको, उनीहरूको विरुद्ध चुनाव पनि लडेको केपीजी कस्तो हो त तपाईँले बुझेको चाहिँ? अर्जुन, धेरै पाटाहरू छन् केपी ओली चाहिँ जे देखिनुहुन्छ नि केपी ओली त्यही हो। केपी ओलीलाई बुझ्न त्यत्रो धेरै जानै पर्दैन। केपी ओलीले चाहिँ पार्टी एउटै भएको बेलामा प्रचण्ड, माधवजी लगायत सिनियर नेताहरूको बिचमा म यो प्रतिनिधि सभा विघटन गरिदिन्छु भनेकै हो। हामीले बाहिर सार्वजनिक रूपमा छापाहरूमा तपाईँहरूको मिडियाबाट सुनेको, यो मलाई प्रधानमन्त्रीबाट हटाउँछौ भने म यो कुर्सी भाँचिदिन्छु भनेकै हो।
होइन त्यो पनि बाहिर छ्यापछ्याप्ती आएकै हो होइन। त्यस कारण केपी ओलीजी कुनै रहस्यको पात्र भएन हेर्नुहोस्। केपी ओलीजीलाई चाहिने बुझ्न त्यत्रो चाहिँ होइन त्यत्रो मनोविज्ञान चाहिनेको पोथा पढिरहनु पर्दैन हेर्नुहोस्। उहाँ एउटा चाहिने कम्युनिस्ट आन्दोलनमा आउनुभयो, एउटा चाहिने मध्यमवर्गीय परिवारबाट आउनुभयो, लामो समय जेल बस्नुभयो, पार्टीको नेता चाहिने हुनुभयो, अध्यक्ष हुनुभयो, 2 पल्ट प्रधानमन्त्री हुनुभयो, जे गर्नुभएको छ तपाईँको सामु छ हेर्नुहोस् होइन। तर उहाँको चाहिँ के देखिन्छ भने हजुर होइन उहाँको केही राम्रो पक्षहरू पनि छन् होइन। ठिक छ, मेरो व्यक्तिगत रूपमा उहाँ र मेरो बिचमा चाहिँ खुब मित्रता पनि कुनै बेला भयो, खुब द्वन्द्व पनि भयो। चुनावै दुईवटा एउटै क्षेत्रमा म माले उहाँ एमालेको उम्मेदवार भएर खुब लडाइँ लडियो। हाम्रा भाषण सुन्न मान्छेहरू धेरै रमाइलो गरी आए पनि होइन, त्यो पनि छ। तर उहाँका केही असल पक्षहरू पनि छन्, त्यसैले प्रधानमन्त्री पनि त भयो नि त होइन। तर उहाँको एउटै मात्रै कुरो के भयो भन्दाखेरि उहाँ चाहिँ पुरै एकाधिकारवादी, सर्वसत्तावादी र सम्पूर्ण पावर शक्तिहरू चाहिँ आफ्नो हातमा लिएर आफूले चाहिने चलाउने होइन। पार्टी जहाँसुकै जाओस्, पार्टी पद्धति जहाँसुकै जाओस् होइन, ऐन कानुन विधान जहाँसुकै जाउन्, मर्यादा एउटा शिष्टाचार जहाँसुकै मरोस्, तर त्यो हुनुपर्छ भन्ने दृष्टिकोण चाहिँ सुरुमा पनि थियो उहाँको। जतिखेर मसँग दोस्ती थियो त्यो थियो, तर दोस्ती हुँदा त त्यो रमाइलो हुन्छ हेर्नुहोस्। जब कटाक्ष हुँदा न त्यसले पीडा हुन्छ। हजुर दोस्ती भयो त खुट्टा बोकाउँदा पनि आनन्दै हुन्छ नि त, हुन्छ हुँदैन भन्नुहोस् त हो। तर जब मित्रता खण्डित हुन्छ त्यो चाहिने अनि कट्याकुटुक हुन्छ, अनि त्यही चाहिँ तपाईँ उपर खुट्टी लाएर बस्यो भने पनि यो कस्तो मान्छे रहेछ भनेर मलाई लाग्न थाल्छ नि त, हो कि होइन भन्नुहोस् त। त्यो कुरा हो। त्यसैले उहाँ जे छ त्यो दुनियाँले देखेकै छैन। अब अहिले त संविधान उहाँले मिचिदिनु भयो, यति मात्र होइन, के मिच्छ के मिच्छ हेर्दै जानुहोस् न। अझै भयङ्कर परिणामहरू अर्थात् कदमहरू उहाँले लिन सक्नुहुन्छ भन्ने कुरामा तपाईँ चाहिँ आश्चर्य मान्नुहुन्न? म मान्दैन। मलाई यो वैशाख 17-27 चुनाव हुन्छ भन्ने पनि मलाई लागेको छैन होइन। अनि यो चाहिँ अब संविधान पढ्दाखेरि संविधानका चाहिने भावनाका कुरा छोड्नुहोस्, मनसाका कुरा छोड्नुहोस्, संविधानका वाक्यहरू अक्षरहरू पढ्दाखेरि यो प्रतिनिधि सभा विघटन गर्न सक्ने अधिकार प्रधानमन्त्रीलाई छँदै छैन होइन। तर तपाईँहरू आश्चर्य नमान्नुहोस्, सर्वोच्च अदालत भनेको उच्च अदालत ठुलो हो नि। सर्वोच्च भनेको सर्वोच्च शिखर सगरमाथा, हाम्रो अदालत सर्वोच्च अदालत भनेको रामछापाथको अदालत हो कि होइन। त्यो सर्वोच्च अदालतको अहिलेको इजलासले यो विघटनलाई सदर गर्न पनि सक्छ हेर्नुहोस् है। तर त्यो सर्वोच्च अदालतभन्दा ठुलो अदालत पनि अर्को हुन्छ नि, त्यो के हो त भन्नुहोस् त, त्यो जनताको अदालत हो होइन। तर जनताको अदालतले फैसला अलिक पछि गर्छ। तर त्यसैले यो विघटन सदर हुनसक्छ। विघटन सदर भएर पनि वैशाख 17 र 27 चुनाव नहुन सक्छ होइन। यो सम्भावना त बहुत नजिकबाट म त्यस्तो देख्छु। तपाईँहरू नि जस्तो ओलीजीहरूसँग अर्थात् माधवजीहरूसँग एउटै पार्टीमा जुन नेकपा एमाले थियो नि, त्यो नेकपा माले, त्योभन्दा अगाडि नेकपा माले थियो, त्योभन्दा अगाडि कोअर्डिनेसन केन्द्र होइन। त्यसरी आउनुभयो तपाईँहरू। नेकपा खास गरिकन 2046 साल पछाडिकै कुरा गर्दा नेकपा एमाले भनौँ 47 पछाडि मनमोहनजीहरू र माले र मार्क्सवादी दुईटा मिलेपछि नेकपा एमाले भयो। त्यसरी आउँदै गर्दा 2053 सालमा एउटा यो महाकाली सन्धिको कारणले तपाईँहरूको पार्टी फुट्यो होइन। महाकाली सन्धिबाट ठुलो विवाद भयो। अनि 54 सालमा चाहिँ हामीले नेपालगञ्जमा महाधिवेशन भयो होइन। न्यू त महाकाली सन्धि हो। तपाईँ पनि त्यो छोडेर वामदेवसँगै सिपी मैनालीहरूसँगै तपाईँहरू नेकपा माले बनाउन लाग्यो। ओलीजीहरू नेकपा एमालेमै बसे। अब पछि के भयो त्यो आफ्नो ठाउँमा सबैले देखिराखेका छन्। तर मैले यहाँ सोध्न खोजेको चाहिँ मान्छेहरूले धेरै भन्छन् क्या, ओलीजीको उदयको अहिले जुन किसिमले उहाँ राष्ट्रिय राजनीतिमा उहाँको उदय भयो नि, त्यसमा चाहिँ त्यो महाकाली सन्धिको कतै न कतै भूमिका छ भन्छन्। तपाईँ यसको साँची प्रत्यक्षदर्शी र त्यो कुराको विरोधी व्यक्ति हो नि त तपाईँ। त्यो कुरामा कतिको दम छ सर? हेर्नुहोस्, अब सम्पूर्णता चाहिँ यो होइन अर्जुन भाइ है। कुरो के हो भने ओलीजीको आफ्नो पृष्ठभूमि पनि छ होइन। लामो समय जेल बस्नुभयो, एउटा राजनीतिक कार्यकर्ता हो, राजनीतिक नेता हो, त्यसले पनि काम गरेको छ। मान्छेसँग राजनैतिक रूपमा मतान्तर हुन्छ, तर पनि जे सत्य हो त्यो कुरालाई नै ठिकसँग भन्नु चाहिँ एउटा जिम्मेवारीको कुरा पनि हो होइन।
तर ओलीजीको चाहिँ उदयको चाहिँ प्रारम्भ भनेको चाहिँ त्यो मैले अघि भनेका ती छँदैछन्। तर देखिने गरी भन्नुहुन्छ भने 2051 सालको जतिखेर सरकार बन्यो, मनमोहनजीले नेतृत्व गरेको नेकपा एमालेको लार्जेस्ट पार्टीको हैसियतले, त्यतिखेर ओली चाहिँ गृहमन्त्री बन्नुभयो। हेर्नुहोस्, गृहमन्त्री पनि कुन गृहमन्त्री भन्दाखेरि मनमोहनजी प्रधानमन्त्री, माधव नेपालजी रक्षा र उप प्रधानमन्त्री तथा रक्षा र परराष्ट्र मन्त्री, तेस्रो नम्बरको गृहमन्त्री चाहिँ नै केपी ओली बन्नुभयो। हेर्नुहोस्, केपी ओली भन्दा सिनियर लिडर चाहिँ नै सिपी मैनाली, संस्थापक महासचिव, आरके मैनाली, पूर्व मार्क्सवादीबाट चाहिँ मिलेको भए पनि भरत मोहन्ती 2015 सालको चाहिँ नै पोलिट ब्युरो, ती सबै जुनियर भए। केपीजी भन्दा पछाडिको चाहिँ नै मन्त्री भए। उहाँ चाहिँ तेस्रो नम्बरको मन्त्री भन्नुभयो 2051 सालमा। त्यतिखेरै उहाँ चाहिँ प्रधानमन्त्री चाहिँ नै बन्ने सपना बुनिरहनु भएको थियो है। त्यो आकाङ्क्षी थियो केपीजीमा, बडो आकाङ्क्षी चाहिँ नै महत्त्वकाङ्क्षी चाहिँ नै मान्छे चाहिँ हो केपी ओलीजी। र यो महत्त्वकाङ्क्षा कुनै नराम्रो कुरा पनि होइन। हेर्नुहोस्, अब त्यसपछि चाहिँ गृहमन्त्री भनेपछि त त्यो अनेक हिसाबले चाहिँ नि महत्त्वपूर्ण मन्त्रालय हो नि। अहिले पनि मान्छे गृहमन्त्री हुन खुब दौड गर्छन् नि त, एकदमै होइन? त्यो महत्त्व मन्त्रमा त्यो बेला पछिदेखि चाहिँ केपीको चाहिँ नि स्थिति अनि बढ्दै गयो। हेर्नुहोस्, अब त्यो काममा चाहिँ के भयो त भन्नुहुन्छ भने त्यो काममा, त्यो गृहमन्त्री बनाउने काममा चाहिँ वामदेवजीको ठुलो भूमिका रह्यो होइन। माधवजीलाई पनि त्यसमा आपत्ति भएन। आफू त महासचिव हुँदै हुनुहुन्थ्यो, प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो होइन। अनि उपमहासचिव वामदेवजीलाई बनाएर उहाँ उपमहासचिव भएपछि केपीलाई गृहमन्त्री बनाउने, तेस्रो नम्बरमा लैजाने कुरा उहाँ पनि बडो बुढको उफ्री लाग्नु हो। अहिलेको वामदेव त तपाईँ सम्झिनुहोस्, 51को वामदेव झन् उमेरको वामदेव हो नि त, हो कि भन्नुहोस् त है। अनि फेरि त्यो उपमहासचिव पनि चाहिँ नै केपीजीले नै खाइदिनु भयो होइन। अब महाकाली आयो, महाकालीमा त चरम विवाद भयो। त्यसपछि 54 फागुन 21 गते विभाजनै भयो। हेर्नुहोस्, त्यसकारण त्यो यदि ऐतिहासिक घटनाक्रमलाई हेर्नुहुन्छ भने 51मा मनमोहनजीको सरकार, त्यसमा चाहिँ नै तेस्रो वरियता क्रमको गृहमन्त्री, त्यहाँबाट चाहिँ केपीजीको छलाङ, पूर्व माओवादी साथीहरूले भन्नुहुन्छ नि छलाङ मार्ने काम चाहिँ त्यहाँबाट भयो। त्यही त म चाहिँ अब तपाईँले अर्को एउटा त्यहाँ सोध्नु भएको थियो महाकाली सन्धि। म त्यतिखेर त संसदीय दलको प्रमुख सचेतक थिएँ नि, एकदमै होइन। त्यो महाकालीमा के भयो त, मलाई दिउँसो छर्लङ्ग छ नि है। त महाकाली पास गराउनको लागि त केपीजीले त एडी चोटीको बल लगाउनु भएको हो। त्यतिखेर जुनसुकै मूल्य चुकाएर पनि महाकाली सन्धि चाहिँ पास गराएर छाड्नुभयो। अनि हामी माले बन्ने कुरामा पनि केपी ओलीजीकै महत्त्वपूर्ण भूमिका छ नि। हामी 10 जनालाई त कुनै स्पष्टीकरण कुनै केही नभइकन पार्लियामेन्टको सदस्यदेखि साधारण सदस्यसम्म हटाइदिएको थियो नि त बल्खुको पार्टी कमिटीले त, सेन्ट्रल कमिटीले। हजुर है, अब हटाइसकेपछि त मर्ता क्या नै कर्ता गर्नु पऱ्यो नि त हामीले पनि। त्यसपछि नै हामीले संसदीय दल नयाँ गठन गरेको हो। धेरै उहाँको त्यो महाकाली सन्धिप्रति चाहिँ ओलीजीको चाहिँ एकदमै लगाव देखियो होइन त सर? लगाव होइन चाहिँ नै त्यो पास गराउनमा उहाँ नै कम्युनिस्ट पार्टी एमालेको तर्फबाट उहाँ नै सर्वेसर्वा भएर चाहिँ नै लागेको हो कि उहाँ नै है। हजुर, यताबाट त्यो संयुक्त सरकार थियो, शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहानी, जलस्रोत मन्त्री चाहिँ पशुपति शमशेर हुनुहुन्थ्यो। उहाँहरू त लाग्नुभयो होइन। त्यतिखेर बरु गिरिजाप्रसाद कोइराला त्यो सन्धि पास नहोस् भन्ने मुडमा हुनुहुन्थ्यो। हेर्नुहोस्, महाकाली सन्धि, त्यो महाकाली सन्धि पास गराउन लाग्नेमा सर्वथा लाग्नेमा चाहिँ त्यतिखेरको सभामुख रामचन्द्र पौडेलजी अनि होइन, यो मन्त्री परिषदमा नभए पनि हाम्रो अहिलेको प्रधानमन्त्री सम्माननीय केपी ओलीजी हो। यो त इतिहास छ। हेर्नुहोस्, यही महाकाली सन्धिकै कुरामा नि ओलीजीलाई कसरी पनि कटाक्ष गरिन्छ भने वार्षिक चाहिँ खरबौँ चाहिँ नेपाललाई आम्दानी हुन्छ भनेर उहाँले भनिदिनु भयो भन्ने कुरा छ नि। त्यो तपाईँलाई पनि भन्नुभयो? त्यो त सार्वजनिक इन्टरभ्यू छ, तपाईँहरू रेकर्ड पल्टाएर हेर्नुहुन्छ होइन। होइन, तपाईँहरू पार्टीकै जिम्मेवार व्यक्तिहरूलाई पनि त्यो खालको इन्फर्मेसन 20 खरब चाहिँ नै प्रति वर्ष आउँछ भन्ने कुराको इन्टरभ्यू नै छ होइन। मलाई त्यस्ता कुरा त बताउनुहुन्छ नि त। बैलगाडा चढेर
अमेरिका पुगिँदैन भन्नुभयो गणतन्त्रको आन्दोलनको सिलसिलामा। त्यस्ता तुक्का र त्यस्ता कुरा उहाँलाई खुब आउँछ, उहाँले बताइदिनुहुन्छ, बडो बेहिचक बताउनुहुन्छ होइन। तर अहिले महाकालीको त डिपिआर पनि फाइनल भएको छैन, त्यो बन्ने ओर्ने त कुरै कहाँ हो त्यो हाम्रो स्वार्थले भएको र महाकाली नेपालको लागि भनेको र इन्डियाहरूको लागि बनाएको, उसको स्वार्थ उसले पुरा गरिरहेछ, हाम्रो स्वार्थमा किन हेर्छ? त्यो प्रष्टै छ नि। त्यो पार्टी फुटेपछि तपाईँ वामदेवसँग लागेर माले पार्टी तपाईँहरूले बनाउनु भयो? वामदेवसँग लागेन, हामी मिलेर माले पार्टी बनायौँ। माले पार्टी महासचिव त उहाँलाई बनाउनु भएको थियो नि त? हो, अध्यक्ष त्यो त हुने उहाँ नै हो नि त, साना प्रधान अध्यक्ष महासचिव। वामदेवजीसँग पनि सङ्गत गर्नुभयो भन्ने खिच, वामदेवलाई पनि तपाईँले चिन्नुभयो, ओलीजीहरूलाई त चिनेकै नै हुनुभयो होइन। मैले पछिल्लो समयमा नि सर तपाईँ त्यो पछाडि फेरि कम्युनिस्ट आन्दोलनलाई अलिकति छोडेर लोकतान्त्रिक कम्युनिस्ट भन्नुहुन्छ क्यारे तपाईँहरूकै भाषामा, नयाँ शक्ति बाबुरामजीको पनि पछि लाग्नुभयो। सबै नेताहरूलाई तपाईँले त चाखिसक्नुभयो नि सर, कस्ता कस्ता लागे भनेर मेरो चाहिँ जिज्ञासा एउटा। वामदेवलाई पनि हेर्नुभयो, बाबुरामजीलाई पनि हेर्नुभयो, ओलीलाई पनि हेर्नुभयो, सबैलाई हेर्नुभयो नि त? बुझेँ, मैले तपाईँले भनेको कुरा बुझेँ। हेर्नुहोस्, नेपालको राजनीतिकमा चाहिँ राजनीतिक इतिहासलाई, नेपालका नेताहरूलाई चाहिँ हेर्दाखेरि हाम्रो देशले दुईवटा चाहिँ नै बडो महान नेताहरू चाहिँ प्राप्त गरे। हेर्नुहोस् है, वैचारिक रूपमा, राजनैतिक रूपमा, दार्शनिक रूपमा मेरो सहमति नहोला, म असहमत होला, तर नेपालको चाहिँ नै एउटा राजनेताको रूपमा सदा सर्वदा नेपाली पोलिटिक्सले सम्झिनुपर्ने बिपी कोइराला हो। हेर्नुहोस् होइन, अहिले पनि बिपी कोइराला जतिको हाइट नेपालको राजनीतिमा कोही पनि नेताहरू जन्मिएनन् र भविष्यमा जन्मिन्छन् त्यस्तो कल्पना पनि म 50, 70, 100 वर्षमा जन्मेलान् होलान् भन्ने पनि म गर्दिनँ। उहाँ चाहिँ नै एउटा राजनीतिज्ञ मात्रै नभएर मूर्धन्य साहित्यकार पनि हो। हेर्नुहोस् है, त्यो भयो। उहाँको चाहिँ जीवनकालभरि नेपालको पोलिटिक्स उहाँको वरिपरि रह्यो है। त्यो हामीले पढेर देख्यौँ, हेरेर पनि देख्यौँ, अलिकति भोग्यौँ पनि। हामी त विरोधी हौँ होइन, राजनीतिक रूपमा त्यो बेला। त अहिले हाम्रा उमेरले पनि, अनुभवले पनि अलिक परिपक्वता बनाइसकेपछि हामी त्यो अनुभव गर्छौँ। दोस्रो मदन भण्डारी है, मदन भण्डारी पनि अत्यन्तै प्रतिभाशाली, विलक्षण र चाहिँ नै बडो क्षमतावान नेताको रूपमा उहाँको उदय भयो। तर जसरी बिपीलाई नेपाली राजनीतिले टेस्ट गर्यो, मदन भण्डारीलाई त्यसरी टेस्ट गरेन। हामी सर्टेन मान्छेहरूले मात्रै मदन भण्डारीलाई बुझ्यौँ। त्यो सिङ्गो देशले र देश बाहिरको राजनैतिक परिवेशले चाहिँ बुझ्न सकेन। हेर्नुहोस्, अब बाँकी नेताहरू जसको नाम तपाईँहरूले लिनुभयो, उहाँहरू योग्य हो, इमान्दार पनि होला, ठिक पनि होला, तर एभरेजै हो। हेर्नुहोस् होइन, अब एभरेज पढाइ लेखाइको हिसाबले हो भने डाक्टर बाबुराम भट्टराई राम्रो चाहिँ अध्येता हो। पढाइ लेखाइको हिसाबले उहाँले देश विकासको जिम्मा मात्रै दियो भने उहाँले देश विकास गर्छ। तर पार्टी बनाएर चाहिँ नेता बन्नुहोस् भने बाबुरामजी पार्टी बनाएर खाने मान्छे चाहिँ होइन। फेरि हेर्नुहोस् है, अब म पछि लागेको त अब नेता मानेर गएपछि तपाईँको शब्दलाई नै मैले ठिकै हो भन्न पनि सकिन्छ। पछि लागेको भन्दा पनि होइन, बसेर 1 वर्ष मैले काम गरेँ, नजिकबाट काम गरेँ। तपाईँलाई आज म अन्तर्वार्ता लिइरहेको बेलुका भरे बेलुका 6 बजे भेट्ने नै कुरो पनि छ होइन। अब मेरो चाहिँ साथी पनि हो, हामी समकालीन पनि हौँ होइन त्यो हिसाबले। तर उहाँ पनि पार्टी बनाएर चाहिँ हुन्छ नि, पार्टीको आर्किटेक्चर चाहिँ उहाँ होइन होइन। देशको आर्किटेक्चर चाहिँ हुन्छ हो उहाँ। पोलिटिक्सका अनन्त कला, पोलिटिक्सलाई चाहिँ अनन्त कलाले पोलिटिक्स चल्दो रहेछ कि होइन। सिधा त्यो बाबुरामको जस्तो चाहिँ लुई हिँडेर मात्रै चाहिँ पोलिटिकल पार्टी र पोलिटिक्स चल्दो रहेनछ। हेर्नुहोस्, त्यसैले अब जहाँसम्म वामदेवजी भनेको हिम्मत र चाहिँ नै आँट भएको, तर बेला त्यो चाहिँ नै अस्थिरताको पनि चाहिँ नै उहाँ चाहिँ फेरि एउटा उदाहरण नै हो। हेर्नुहोस्, अस्ति पनि मैले भेट्दा त्यही भने। हेर्नुहोस्, उहाँसँग केही गरौँ भन्ने छ, हिम्मत पनि छ, आँट पनि छ, केही गरिरहँ भन्नुहुन्छ उहाँ। अस्ति पनि मैले भेट्दाखेरि नबरुन्जेली गर्नुपर्छ भन्नुहुन्छ। तर कतिपय कुरा उहाँका राम्रा भए पनि कतिपय कमजोर पक्षहरू छन् जो स्वाभाविक हो। हेर्नुहोस्, जो कोहीमा पनि हुन्छन्। अस्थिरता त वामदेवको एउटा पहिचान जस्तै भएको छ नि पछिल्लो समयको। पछिल्लो पुस्ताले उहाँलाई बुझ्दा त मान्छेहरूले त्यसरी पनि बुझ्न थाले नि होइन। हो, अब त्यो देखिएको छ त मैले भन्नै पर्दैन, तपाईँले भन्नु पर्दैन। जब छर्लङ्ग भएपछि मैले अस्ति उहाँको मिसेज तुलसाजीलाई राखेर भने यो चाहिँ तरिका रोक्नुहोस् है, राति रोइ कराइ गरेर पनि रोक्नुहोस् भनेर उहाँकै उपस्थितिमा भनेर हिँडेको मैले होइन। हजुर, खैर उहाँ पनि माइडियर मान्छे हो।
सम्बन्ध सबै नेताहरूसँग राम्रै छन् तपाईँको होइन? भलै तपाईँहरूको अहिले किता मेरो चाहिने सम्बन्ध म व्यक्तिगत रूपमा त सम्बन्ध राम्रै छ, तर ओलीजीसँग चाहिँ मेरो अहिले भेटघाट सम्बन्ध 10औं वर्षको केही पनि छैन। बाँकी त ठिकै छ, सबै राम्रै चलिरहेछ। त्यस्तै त हो नि। मैले किन, म एउटा सामान्य नागरिक सडकमा हिँडेको छु, अब मैले कसैको के बिगार्न सक्छु र होइन? अनि उहाँहरूले मलाई के दिनु परेको छ र सम्बन्ध चाहिँ बिग्रिने सप्रिने हो होइन? मलाई लागेको कुरा मैले भन्छु, मेरो हकको कुरा हो, मेरो अनुभवको कुरा हो, मेरो स्वतन्त्रताको कुरा हो होइन? अनि मैले भनेका कुराहरू गलत भएदेखि त्यो प्रतिवाद गर्ने साहस र हिम्मत पनि गर्नु पर्यो। म उहाँहरूलाई नम्रतापूर्वक आग्रह पनि गर्छु होइन? कसैलाई केही नचाहिँदो ढङ्गले भन्नु पनि मेरो जवाबदेही होइन। म त एउटा शिक्षक आन्दोलनबाट आएको, हजार विद्यार्थीलाई पढाएर आएको। तपाईँकै नगरपालिकाभित्र 3टा स्कुलमा त मैले पढाएर आएँ। हेर्नुहोस्, त मेरो त्यो नैतिक दायित्वले पनि मलाई प्रत्येकपल्ट घचघचाइरहेको हुन्छ नि त। हजुर सर, अब यहाँले भन्नुभयो नि जस्तो अब यो चुनावको वातावरण त्यति अब नभइरहेको जस्तो अवस्था पनि छ एक हिसाबले। अब देशको अवस्था योभन्दा पनि अघि पनि यहाँले भनिसक्नु भएको छ, अझै विकराल हुन सक्ने अवस्थाहरू र त्यतातिर जानको लागि ओलीजी हिचकिचाउँदैनन् भन्ने हिसाबको तपाईँको जुन कुरा आयो नि, भनेपछि कुन अवस्थासम्म जाला त देश? त्यो पनि त हेर्नु पर्ने, देशवासीले कतिसम्म दुःख पाउने हुन्? मेरो त बडो चाहिँ कुनै यो लोक परलोकमा भगवान् छन् भन्ने मेरो प्रार्थना छ। दुःख हामीले नपाऊँ। तपाईँ कम्युनिस्ट हो नि सर, सुन्नु न, अब कम्युनिस्ट नभए पनि त यत्रा चाहिने लोक परलोकका कुराहरू आइरहेछन्। म कम्युनिस्ट नभएर पनि आम नेपाली जनताले यत्रो धार्मिक आस्था र विश्वास बताइरहेको बेला मात्रै समाजको एउटा कम्पोनेन्ट हो, एउटा इलिमेन्ट न हो होइन? त्योभन्दा अलग चाहिने हुन्छ। तपाईँ चाहिने च्याब्रुङ नाच्दैन, तपाईँ उँधौली उँभौली गर्दैन, तपाईँ दोरोममा तेरोममा जान्छ नि भन्नु न होइन? अनि त्यसैले गर्दा हाम्रा संस्कार, संस्कृति, परम्परा, धर्म, रीतिरिवाजहरूले चाहिँ हामीलाई कहीँ न कहीँ गाइड गरेको हुन्छ। हेर्नुहोस् होइन, हामी निरपेक्ष रूपमा यो धरतीमा चाहिँ उभिन सक्दैनौँ, यो समाजमा उभिन सक्दैनौँ। त्यसैले मैले अघि नै भने नि, यो लोक परलोक जहाँ यदि कोही भगवान् भन्ने केही छ भने मेरो प्रार्थना छ कि योभन्दा बढी देशलाई दुर्गतिमा कसैले नलैजाउन् होइन? यो प्रतिनिधि सभा विघटन त असंवैधानिक, अलोकतान्त्रिक र यो चाहिने जनता र राष्ट्रको अहितकारी काम भयो। हेर्नुहोस्, कोरोनाको भ्याक्सिनको लागि चाहिने तपाईँ भिक्षा माग्न हिँड्नुपर्ने बेलामा अरबौँ खर्च गरेर चुनावमा जानुपर्ने अहिले चाहिने अवस्था थियो। हाम्रो अर्थतन्त्र चौपट थियो, बेरोजगारी यति धेरै बढेको थियो, जीडीपी घटेर कहाँ पुगेको थियो, महँगी बढेर कहाँ पुगेको स्थिति छ। यस्तो प्रतिकूल अवस्थामा चुनावै हुने वर्ष भयो भने पनि आम सहमतिले चुनावलाई 1 वर्ष 2 वर्ष पर सार्नु पर्थ्यो हो कि होइन? भन्नुहोस् त, संसारमा कतिपय चाहिने घटनाहरू त्यस्ता भएका छन् नि त, छैनन् र छन्। हेर्नुहोस् पोलिटिक्समा है। तर हाम्रो त 2-2.5 वर्ष बाँकी हुँदै के कारणले चुनाव गर्ने पर्ने ठाउँमा हामी आइपुग्यौँ त होइन? 2/3 बहुमतको सरकार थियो। ओलीजीलाई काम गर्न कसले रोकेको थियो? प्रचण्डले बाँकी अवधि तेरि ओली जस्तो सुरवीर भनेर यस्तो चाहिने महिमा गरिराखिएको बहादुर निडर नेता भनेर भनेको थियो प्रचण्ड, पुष्पकमल दाहालजीले, माधव नेपालजीले, झलनाथजीले रोकिन्छ ओलीजीलाई? रोक्ने भए त प्रतिनिधि सभा विघटन गर्न रोकिनु पर्ने नि त, खोइ रोकियो त अनि होइन? त्यो कसैले रोकेको होइन, उहाँले नगरेको हो त्यो चाहिँ है। त्यही यत्रो बहादुर, यत्रो वीर, यत्रो सुर, यत्रो चाहिने हिम्मत आँटदार नेताले चाहिने उहाँहरूले भनेर हुन्छ? त्यो त मैले पत्याउँदैन। हेर्नुहोस्, त्यो हुँदा पनि होइन, त्यो चाहिँ एउटा बहानाबाजीको कुरा हो। त्यसैले गर्दाखेरि यस्तो अवस्थामा हामी पुगेका छौँ। योभन्दा डिटोरेट, योभन्दा बर्बाद देश नहोस् भनेर एक नागरिकको हिसाबले तपाईँ म चाहन्छौँ। तर लक्षण के छ होइन? गन्तव्य चाहिँ के छ? गएको कता छ त अनि होइन? कता जाँदैछ भन्दाखेरि हामी धेरै नराम्रो स्थितिमा चाहिँ निस्थितितिर जाँदैछौँ। हेर्नुहोस्, हाम्रो मुलुक जाँदैछ र हुँदै म त के देख्छु भने मल्टिपल वार होइन? एउटा मात्रै वार होइन, धार्मिक वार, क्षेत्रीय वार, जातीय वार, अनेक प्रकारका चाहिने पब्लिक पिपुल लेभलबाट चाहिने नेपालमा त्यस्तो प्रकारको युद्ध, त्यस्तो प्रकारको द्वन्द्व, त्यो माओवादीले गरेको भन्दा बेग्लै प्रकृतिको त्यो त वर्गीय वार थियो, वर्गीय सङ्घर्ष थियो। हेर्नुहोस्, त्यो खालको स्थिति नेपालमा आएर नेपालको हालत, यो संविधान जाने साने कुरा त छोड्नुहोस्, यो त एक प्रकारले गइ नै सक्यो। अब सर्वोच्चले चाहिँ पुनर्स्थापना गरिदिएन भने अर्कोपल्ट गयो। निर्वाचन आयोगले टाइम पुगेन मलाई निर्वाचन गर्न, अब म निर्वाचन यो समयमा गर्न सक्दिनँ भनेर चाहिने एउटा चाहिने फेरि त्यो निर्णय गर्छ, त्यो सिफारिस गर्यो भने अर्कोपल्ट संविधान च्यातियो होइन? त्यसपछि त सङ्कटकाल लाग्नुभन्दा अर्को उपाय के थियो? के छ?
है। त हामी त्यो दिशामा चाहिँ गइरहेका छौँ र बडो दुर्भाग्यपूर्ण अवस्थातिर चाहिँ हामी गइरहेका छौँ। तर पनि नेताहरूको बुद्धि सप्रियोस् होइन। राजाले भन्थे पशुपतिनाथले कल्याण गरून् भनेर, म एक सामान्य देशको नागरिकले पनि पशुपतिनाथ ती छन्, कल्याण गर्छन् कि गर्दैनन् तिनैले जानुन् होइन। अनि स्वयम्भूले कल्याण गर्छन् कि गर्दैनन् तिनैले जानुन्। तर यो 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 बर्बादीतिर जुन गइरहेका छौँ हामी, यसलाई चाहिँ तपाईँ हामी सबै मिलेर रोक्न होइन चाहिँ जनताको नागरिकको दायित्व हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, ओलीजी, प्रचण्डजी, माधवजी को चाहिँ ठिक हो त, के लाग्छ तपाईँलाई? अनि यो व्यक्ति विशेषको कुरा किन गर्ने? अहिलेको इस्यु जुन लाइन सुन्नु न, अहिलेको इस्युमा चाहिँ माधवजी ठिक, प्रचण्डजी ठिक, कुनै बेला ओलीजी पनि ठिक हुनुहुन्थ्यो होला होइन। अहिलेको समकालीन पोलिटिक्समा हेर्ने हो भने माधव प्रचण्डजीले जे कुरा उठाउनु भएको छ, म त्यो पार्टीसँग पनि मेरो सरोकार छैन, हेर्नुहोस् होइन। म निरपेक्ष छु होइन। तर अहिले त चाहिने जुन यो लामो आन्दोलन सङ्घर्ष, बलिदानीपूर्ण सङ्घर्ष भनेर हामी भन्छौँ भएको छ, त्योबाट प्राप्त गरेको चाहिने त्यो प्राप्त गरेको उपलब्धि हो। त्यसको रक्षाको लागि त माधव नेपाल प्रचण्डले चाहिने जुन झन्डा उठाउनु भएको छ त्यो त स्वाभाविक छ र ठिक त उहाँ हुनुभयो नि त होइन। अब त मुलुक त दुई कितामा बाँडिने भयो नि त। प्रतिनिधि सभा विघटनको पक्षमा एउटा, प्रतिनिधि सभा पुनर्स्थापना गरेर फेरि संविधान जो डिरेल भएको छ, जो भत्किएको छ, त्यसलाई फेरि थुनथान गरेर त्यसलाई लिकमा ल्याउने चाहिने आन्दोलनमा लागेको पक्ष एउटा हो कि भन्नुहोस्। हजुर, एकदमै। ओझाजी, यहाँले अघि पनि भन्नुभयो, खास गरिकन नेपाली राजनीतिले पाएका दुईजना चाहिँ विलक्षण एकदम राजनेताहरू मध्येमा बिपी कोइराला, जसलाई अलिकति भए पनि नेपाली जनताले भनौँ न उहाँ सत्तामा पनि जानुभयो, तर मदन भण्डारीजीको लागि चाहिँ त्यसरी टेस्ट गर्ने अर्थात् उहाँ चाहिँ टेस्टेड हुने अवसर प्राप्त गर्नु भएन। उहाँको दुर्घटना होला, त्यो हत्या होला, त्यो आफ्नो ठाउँमा छ, अझै पनि त्यसको एउटा भनौँ न त्यसमा चाहिँ आशंकाहरू बाँकी नै छन् होइन। मदन भण्डारी नहुनुको कारण पनि आजको कम्युनिस्टहरूको यो हालत भएको, यो मारामारमा त्यो मदन भण्डारी भइदिएको भएदेखि यसको व्यवस्थापन होला जस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ? कहिलेकाहीँ होइन, मलाई सधैँभरि लागिरहन्छ, 100% लागिरहन्छ। र म हुन त यो नभएको मान्छे, दुनियाँमै नभएको मान्छे होइन। अब म र मदन एकदम निकट भएको कारणले पनि मलाई त्यो विश्वास बढी भएको होला होइन। तर आज पनि म सम्झिँदा मदनका त्यतिखेरका व्यवहार, विचार, अभिव्यक्ति पढ्दाखेरि होइन, मदन भएको भए नेपालको कम्युनिस्ट आन्दोलन योभन्दा माथिल्लो उचाइमा जान्थ्यो, हेर्नुहोस्, र योभन्दा संस्कारयुक्त हुन्थ्यो। यस्तो नेपालको कम्युनिस्ट आन्दोलन यस्तो गति छाडा, यस्तो खाइदेऊ, यस्तो भ्रष्ट आन्दोलन हुँदैन थियो, हेर्नुहोस्। यो त आन्दोलन त सकिएको छ नि। गाउँ गाउँमा हेर्ने हो भने चाहिने काङ्ग्रेसले भन्दा चाहिने मेरै हिजोका साथीहरूले चाहिने ठुला चाहिने भ्रष्टाचारी भनेर चाहिँ नाम कहलाएका छन् नि गाउँमा, माथि छोड्नुहोस् होइन, त्यो स्थिति छ। त्यसैले गर्दा मदन रहिरहनु भएको भए यस्तो खालको स्थिति आउने थिएन, यस्तो दुर्दशा मुलुकले भोग्नु पनि पर्ने थिएन। यो 2/3 सरकार यस्तै गतिमा चल्थ्यो मदन भएको भए, यही हुन्थ्यो। यो त कुनै यो त कल्पनै गर्न सकिँदैन नि। धेरै अहिले नेपाली जनताले धेरै राम्रो अवस्थामा चाहिने आफूलाई बाँच्ने राख्नेमा पुर्याउँथे, त्यो पुग्थ्यो त्यहाँ। उहाँले नेतृत्व गर्न पाउनु भएको भएदेखि। तर अब दुनियाँमा रहनु भएन, कारण अनेक होला। कारण अनेक त के नि, त्यो त षड्यन्त्रै नै हो नि त्यो हजुर होइन। त्यो स्वाभाविक मृत्यु त हुँदै होइन मदन भण्डारीको। तर त्यसको चाहिँ कहिले पनि एउटा रिपोर्ट भनौँ न, विश्वसनीय रिपोर्ट कहिले पनि त्यो चाहिँ आएन। आउला अर्जुनजी आउला, त्यो हेर्नुहोस्, इतिहास निर्मम हुन्छ होइन। आज हामी देख्दैनौँ होला, तपाईँ नहोला, म नहोला यो दुनियाँमा, तर आउला नि होइन। त्यो आउला भनिराख्दाखेरि नि सर, मलाई चाहिँ सोध्न ठ्याक्कै मन लागिहाल्यो, आजको अहिलेको जति सहज अवस्था, जस्तो उहाँकै धर्मपत्नी चाहिँ राष्ट्रपति हुनुहुन्छ, उहाँलाई अत्यन्त नजिकबाट उहाँका सहयोगी भनौँ, उहाँको विचारलाई चाहिँ एकदमै चाहिँ एउटा कट्टर समर्थक भनेर उभिनुभएका केपी शर्मा ओलीजी प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, यो बेला पनि त्यो रिपोर्ट आएन। यति सहज अवस्था इतिहासले फेरि अर्कोचोटि कहिले देला नदेला त्यो पनि त आफ्नो ठाउँमा छ नि होइन र। अब यसलाई पनि इतिहासले हेर्ला नि त। 2/3 कम्युनिस्ट पार्टीको सरकार भनिराख्नु भएको छ, त्यो हत्या होइन, त्यो चाहिँ होइन, त्यो त षड्यन्त्रै हो। त्यो चाहिँ त्यो बाटामा चाहिने चितवन जाने बाटामा चाहिने जनरल जुन दुर्घटना हुन्छ नि, त्यस्तो दुर्घटनाबाट मदन र आश्रित त्यो दुर्घटनाको शिकार भएको होइन। त्यो
त्यो त षड्यन्त्रै हो, त्यो षड्यन्त्रमूलक ढङ्गले नै चाहिने उहाँहरूको निधन भएको हो। अब जहाँ अहिलेको परिस्थितिमा आएन भन्दा योभन्दा कुनै बेला जनताले अनुकूल परिस्थिति सृजना गर्छन् र त्यसमा को चाहिँ षड्यन्त्रकारी थिए भन्ने ठिक छ, पर्खिनुपर्छ, धैर्य गरेर हेर्नुपर्छ, हेर्नुहोस् निस्किन्छ। यो पनि अनुकूल भएन छ नि त, किन आएन, अनुकूल भएन नि त। अनुकूल भएको भए त आउँथ्यो नि त। को कहाँ कुन पदमा छ छोड्नुहोस् न, होइन, कसको नाता कुन पदमा छ भन्ने कुरा बाबु छोडौँ त्यो कुरो। तर मदनजीको चाहिने जुन र आश्रितजीको जुन घटना भयो दासढुङ्गामा जुन निधन भयो, होइन, त्यो त चाहिने अब हामी त्यही पार्टीमा हुँदा पनि हामीले पनि सकेनौँ, होइन, हामीले कुरा उठायौँ होला, त्यो आफ्नो ठाउँमा छ, सक्नु त सकेनौँ नि त। त अहिले पनि आएन भने आउला, एक युगमा एक दिन आउँछ नि त, त्यो दिनलाई पर्ख्यौँ न। अन्तिममा छु, नेकपा एमाले छोडेर गल्ती गरिएछ जस्तो लाग्छ सर कहिले तपाईँलाई? नेकपा एमाले छोडेर गल्ती गरिएको छ भन्ने त नेकपा एमाले जतिखेर विभाजन भयो नि 54मा, हजुर, त्यो विभाजन चाहिँ यद्यपि मेरो कारणले हाम्रो कारणले भएको त होइन, तर त्यो विभाजन चाहिँ रोक्नु पर्थ्यो, जसरी पनि रोक्नु पर्थ्यो, विष खाएर पनि रोक्नु पर्थ्यो, पीडा सहेर पनि रोक्नु पर्थ्यो, अपमानित भएर पनि रोक्नु पर्थ्यो। त्यो नरोकेर बरु एक्साइटेड भएर उत्तेजित भएर नेकपा माले बनाउने काममा त्यतिखेर लागेको र त्यतिखेरै पनि मलाई दुःख लागेको थियो, आज पनि दुःख लाग्छ। अमूल्य समय दिनुभयो, यहाँको गहन विचार विश्लेषण, आफ्नै अनुभवहरू पनि सेयर गरिदिनु भएकोमा पूर्व मन्त्री देवीप्रसाद ओझाज्यू यहाँलाई पुनः एकपटक धेरै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म लुकेर बसेको मान्छेलाई खोज्नुभयो, धेरै धेरै धन्यवाद।